नमस्कार म प्रकाश घिमिरे कार्यक्रम रूपान्तरणमा तपाईँलाई स्वागत छ हामी यो रूपान्तरण कार्यक्रममा समष्टिगत विकाससँग जोडिएका विशिष्टीकृत सवालमा विवेचना र छलफल गर्छौँ केही हप्ता यता हामी निरन्तर रूपमा विपद जोखिम व्यवस्थापन र यसको न्यूनीकरणसँग जोडिएका विविध सवालहरूको बारेमा चर्चा परिचर्चा गर्दै आएका छौँ यसको कारण यो पनि हो पछिल्लो समयमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पुनर्निर्माणको कार्यको प्रारम्भ पनि गरिसकेको छ त्यसैले यो पुनर्निर्माणको समयमा विभिन्न भौतिक संरचनाहरूको पुनर्निर्माणको कार्य अनि त्योसँग जोडिएका विविध सवालहरूको बारेमा बढी चासो र सरोकार पनि बढ्दै गएको छ आज हामी कुराकानी गर्दैछौँ विपदको समयमा स्वास्थ्य क्षेत्रको सेवा प्रवाहको आवश्यकता अनि हामी कहाँ अर्थात् नेपालमा हाम्रो तयारी सामर्थ्य र गएको भूकम्पबाट हाम्रो सिकाइ के रह्यो त भन्ने कुरालाई आजको कार्यक्रममा जोड्दैछौँ यो विषयमा कुराकानी गर्न हामीसँग डाक्टर गुणराज लोहनी हुनुहुन्छ उहाँ पहिले चिकित्सा सेवा महाशाखामा हुनुहुन्थ्यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय तर अहिले स्वास्थ्य बिमा कार्यक्रमको कार्यकारी निर्देशकको रूपमा कार्यरत हुनुहुन्छ उहाँसँग हामी कुराकानी गर्छौँ भने त्यसपछि हामी टिचिङ हस्पिटलका डाक्टर प्रदीप वैद्यसँग पनि हामी कुराकानी गर्छौँ सबैभन्दा पहिले हामी गुणराज लोहनी ज्यूसँग कुराकानी गर्छौँ डाक्टर साहब स्वागत छ कार्यक्रममा प्रसङ्ग जोडौँ जुन गत वैशाख 12 गते भूकम्प गयो त्यो भूकम्पभन्दा पहिला कुनै त्यस्तो भूकम्प आउन सक्छ यसको लागि हामीले सावधानी अप्नाउनु पर्छ स्वास्थ्य क्षेत्रको सेवालाई सुचारू राख्नको लागि भनेर कुनै नीतिगत अर्थात् संस्थागत केही कुनै कार्य भएका थिए हामीहरूकोमा अब भूकम्प आउँछ 70-80 वर्ष भयो ठुलो खालको आउँछ अब 1,00,000 जति मान्छे चाहिँ मर्न सक्छन् 3,00,000 जति घाइते हुन्छन् 10,00,000 चाहिँ डिस्प्लेस हुन्छन् भन्ने खालको कुराहरू चलिरहेको थियो त्यसपछि स्वास्थ्य क्षेत्रमा पनि यो आँकडाहरू हामीहरू विभिन्न किसिमको तालिमहरू पूर्व तयारीको क्रममा थियो नै त्यसपछि हिसाबले स्वास्थ्य मन्त्रालयले नीतिगत रूपमा के चाहिँ तयारीमा थियो भने यो बेलामा काम गर्नलाई एउटा संरचना आवश्यक छ भनेर स्वास्थ्य आपतकालीन व्यवस्थापन केन्द्र एचइओसी हेल्थ इमर्जेन्सी अपरेसन सेन्टर भन्छ हामी त्यसको तयारी गरिसकेको थियो त्यसले के एउटा तत्काल के फाइदा गर्यो भने 12 मात्रै होइन भूकम्प गइ गर्न थाले मन्त्रालयको बिल्डिङभित्र बसेर काम गर्ने अवस्था पनि थिएन हामीले यो सेन्टरमा बसेर काम गर्न सक्यौँ एउटा कुरा अर्को चाहिँ यसले के गर्यो भने कमान्ड सिस्टमको यसले कमान्ड गर्यो त्यसले खास गर्ने चाहिँ के हो त्यसले गर्ने कोण के उद्देश्यले राख्नुभएको थियो त्यो उद्देश्य के हो भने मेन मुख्य चाहिँ सूचनाहरू सङ्कलन गर्ने हामीहरूकोमा अब अस्पतालहरू कहाँ कहाँ छन् त्यसको लोकेसन के छ त्यहाँ स्वास्थ्य कर्मीहरू जनशक्तिहरू कति छन् ती ठाउँहरूमा चाहिँ अरू औषधि लगायतका उपकरण लगायतका कुराहरू कहाँ कहाँ छन् म्यापिङ गर्ने तथ्याङ्क सङ्कलन मेनली उपयोगी भयो त्यो सेन्टर त्यो उपयोगी मैले अघि भने हामी त्यो भवन ठुलो भवनभित्र बस्न नसक्ने अवस्थामा त्यहाँभित्र बसेर पुरै 2 महिनासम्म 24 घन्टा बसेर काम गर्न सक्यौँ एउटा अर्को चाहिँ हामीले त्यो 1 घन्टाभित्र त्यसलाई अपरेसनलाइज गरौँ फङ्सनलाइज गरौँ त्यो तयारी त्यो इस्टाब्लिस चाहिँ 1 वर्ष पहिले भएको थियो 1 महिना जतिको अगाडि चाहिँ हामीले त्यसका कार्यविधिहरू कसरी काम गर्ने त्यसको संरचना के भनेर त्यसलाई सरकारले स्वास्थ्य मन्त्रालयले त्यसलाई इन्डोर्स गरेको थियो त्यसले गर्दा के भयो त भन्नाले हाम्रो कमान्ड सिस्टम यो हुन्छ भनेर हामी भनिसकेको थियौँ हाम्रो स्वास्थ्य सचिवको अध्यक्षतामा एउटा कमान्ड सिस्टम भन्छ र यो हेल्थ इमर्जेन्सी अपरेसन सेन्टरको कोअर्डिनेटर त्यसको सदस्य सचिव हुन्छ र त्यसले अल इन अल डिसिजन गर्छ त्यो हाम्रो थ्योरिटिकल भइसकेको थियो भनेको 1 घन्टाभित्र त्यो ठ्याक्कै फङ्सनल भयो त्यो नभएको भएदेखि हामीलाई के गाह्रो हुन्थ्यो काम गर्नु त्यो नभएको भए हामीलाई अब कसो गर्ने भन्ने कुरा नै अब सोध्नुपर्ने हुन्थ्यो प्लानिङ गर्नुपर्ने हुन्थ्यो कहाँबाट सुरु गर्ने भन्ने हुन्थ्यो अन्डल हुन्थ्यो कसले औषधि भन्थ्यो कसले एम्बुलेन्स भन्थ्यो भनेको हामी सर्वस्व हुन्थ्यौँ र हामीले के अर्को संस्थागत के निर्णय गरिसकेका थियौँ भने यो हेल्थ इमर्जेन्सी अपरेसन सेन्टरले नेपालमा भएका अस्पतालहरूलाई वर्गीकरण गराएको थियो विपदको बेलामा काम गर्ने एउटा तौर तरिकाको हिसाबले वर्गीकरण कसरी गर्यो भने 25 ठुला सरकारी अस्पतालहरू चाहिँ मुख्य अस्पताल हब हस्पिटल भनौँ हामी देशभरिका त्यसभित्र रहेका सबै सरकारी र 50 बेड माथिको प्राइभेट हस्पिटलहरू त्यसका सहायक अस्पताल सेटेलाइट हस्पिटल भनेर हामीले पहिले वर्गीकरण गऱ्यौँ
कुन कुन हब अन्तर्गत कुन कुन हस्पिटल छ भनेर हामीले एक किसिमको एक चरणको दुई चरणको मिटिङ तालिम पनि दिइसकेका थियौँ. भनेको जस्तो काठमाडौँ उपत्यकामा हामीले 6 मुख्य अस्पताल डिफाइन गऱ्यौँ. टिचिङ अस्पताल, वीर अस्पताल, पाटन अस्पताल, आर्मी अस्पताल, वीरेन्द्र अस्पताल आर्मी, त्यसपछि पाटन सिभिल र भक्तपुर. अनि हामीले के गर्यो भने जस्तो अब हाम्रो काम त्यतिखेर यो फङ्सनल भइसकेको थियो. भनेको त्यतिखेर 6 ती हब हस्पिटलका एकजनालाई मात्रै सम्पर्क गर्दै पुग्थ्यो. भनेपछि त्यो हब हस्पिटलसँग सम्बन्धित अरू हस्पिटलहरू शाखा महाशाखाको रूपमा रहने भए त्यो चाहिँ एउटै कतिवटा हस्पिटलहरू छन् त्यसले एउटै इन्स्टिट्युसन जस्तो भएर उनीहरूले सर्भिस दिन सक्ने भयो. त्यस कारण चाहिँ त्यो एक घन्टामा त हामीले मन्त्रालयमा बसेर मिटिङ भइसकेको थियौँ. त्यो अन्त म जस्तो घरमै थिएँ, म त्यसको कोअर्डिनेटर हो. घरबाट मन्त्रालय पुगेजेल मैले 6 हबका डाइरेक्टरहरूलाई कुरा गरिसकेँ. डाक्टर बाहिर हुनुहुन्थ्यो तर उहाँले आफ्नो ठाउँमा सबैलाई एलर्ट गरिसक्नुहुन्छ. एक घन्टामा त चिचीमा त अपरेसन सुरु भयो. हामी कहाँ रहेछौँ त, किन यस्तो विपदका घटनाहरू विश्वका विभिन्न मुलुकहरूमा हुन्छन् र त्यो विपद लगत्तै सबभन्दा पहिलो त स्वास्थ्य उपचार नै हो मान्छेलाई चाहिने, त्यसपछि बल्ल घाँस बाँस भनेका पछिका कुराहरू हुन्. हामी कहाँ रहेछौँ भने यहाँहरूलाई चाहिँ लागिरहेछ त्यो स्वास्थ्य सेवा प्रभावमा छौँ भन्न सकिन्छ. हामीले मैले किन भने जस्तो हाम्रोमा लगभग 9,000 जति मानिसहरू हामीले घुम्नु पऱ्यो, 8,900. त्यो मानिसहरू अस्पताल आएर मरेको मानिसहरूको सङ्ख्या कम छ. भनेको रेस्क्युमा अब हाम्रो त्यहाँ पुग्न सकेन, त्यहाँबाट अब निकाल्न सकेन. छुट्टै कुरा त अस्पताल आएर मर्नेको सङ्ख्या कम छ. त्यो भनेको के हो भने हाम्रो सिस्टम हामी गाली गर्छौँ, बिरसलाई यो भएन, चिसिङ भयो, यो भएन, राजनीति भयो भन्छौँ, तर हाम्रो डाक्टरहरू 24 काम गरेर. तर स्वास्थ्य क्षेत्र एउटा यस्तो क्षेत्र थियो जसले एकदम निकै ताली पनि पाएको थियो त्यतिखेर, निकै राम्रो काम गर्यो भनेर त्यो इमर्जेन्सीको टाइममा त पहिला गाली गरे होला, त्यतिखेर चाहिँ प्रशंसनीय पनि भएको थियो. त्यो कारण के थियो भने हामीले एक त हामीसँग विदेशी टिमहरू पनि थुप्रै आए, जस्तो 137 देशको 135 टिम आयो. 137 देशको 137 देशको 135 टिम, 37 देशको 135. त्यो टिमहरू कोही अब 100 क्यापेसिटीमा थिए, कोही 3-4 समूहमा पनि थिए, ग्रुपमा. उनीहरू आएर उनीहरूको अनुसारको उपचार हाम्रोमा गर्न हामीले दिएनौँ. हामीले के भन्यौँ भने हामीसँग उपचार गर्ने पद्धति विकास भएको छ, यो किताब छ, तपाईँ यो किताब लानुहोस्, यो किताब अनुसारको उपचार गर्नुहोस्. त्यो किताब चाहिँ के थियो, के हो उपचार? ट्रिटमेन्ट प्रोटोकल भन्छ. ट्रिटमेन्ट भनेको यो इमर्जेन्सीको पिरियडमा कि इमर्जेन्सी पिरियड सधैँभरिलाई इमर्जेन्सी पिरियड इमर्जेन्सीको पिरियडमा यसरी काम गर्ने, हेड इन्जुरीमा यसरी काम गर्ने, ढाडकोमा यसरी काम गर्ने, हात खुट्टा भाँचीमा यसरी काम गर्ने. त्यस कारण चाहिँ त्यो डकुमेन्ट छ हामीसँग, त्यो पहिल्यै थियो, पहिल्यै थियो. त्यो त्यो भूकम्प आउनुभन्दा पहिले पहिले थियो त्यो गरेर हामी सकेको. त्यसले पनि हामीलाई धेरै सहयोग गर्यो. अदरवाइज त्यसले एउटा युनिफर्मिटी र नेपाल सरकारको चाहिँ पोलिसीलाई चाहिँ प्रपरली सबैले फलो गरे. हामी तयारी थियौँ भन्ने कुरा. आइटीमा हामी कथा भन्छौँ, म त पुगे होइन, 10,000 मान्छे त्यो बैशाखी टेकेर खुट्टा नभएको मान्छे क्रचेसमा हिँडिरहेछ, नक्कली खुट्टा नक्कली हात राखेर. हाम्रोमा हात खुट्टा काटिएको हामी त्यसलाई एम्पुटेसन भन्छौँ. एम्पुटेसन गर्ने मानिसको सङ्ख्या अहिले 39. टोटलमा कतिलाई उपचार गर्नुभयो यहाँहरूले? उपचार अब घाइतेहरू 22,000 भन्ने छ, सानो ठुलो घाइते, तर अब 4-5,000 चाहिँ मेजर इन्जुरीहरू नै, ठुलो अपरेसनहरू नै भयो. 4-5,000 मेजर त्यो अपरेसनहरू गरेका मान्थे 39 मात्रै. हातखुट्टा भनेको कसैको औँला काटेछ, उसको हात काटेछ, खुट काटेछ, त्यसलाई एम्पुटेसन भन्छ, त्यो 39 मात्र. यसको कारण हामीले जुन हाम्रो पहिला तयारी थियो, जुन एउटा त्यो स्ट्यान्डर्ड बनाएको स्ट्यान्डर्ड बनायौँ एउटा. अर्को हामीले के भन्यो भने त्यो सर्जिकल टिमको नेतृत्व नेपाली टिमले गर्नेछ. भनेपछि विदेशी टिमहरू आयो भने उनीहरूले जथाभावी उनीहरूको आफ्नो तरिकाले र पद्धतिले उपचार गरे भने त्यसमा उनीहरूको हात खुट्टाहरू काटेर फाल्ने सम्भावना चाहिँ बढी हुन्छ. बढी हुन्छ मतलब भनेको त्यो बेलाको एप्रोच हो नि, ती एप्रोचहरू इमर्जेन्सीको टाइम हो होइन, तत्काल जे जसरी हुन्छ भनेर जसलाई जे लाग्यो त्यसरी नै गरिदिन सक्छ. यो हाम्रो त्यही तयारीको कारणले गर्दा यो 39 मात्रै हामीले हात खुट्टा चाहिँ भनौँ न काट्नु पर्यो, अर्थात् अपरेसन गर्दाखेरि अलिकति त्यस्तो तरिकाले गर्नु पर्यो. अर्को अब हामीले हेर्ने यो एउटा ठुलो सफलता हो के भने हाम्रो टिम, हाम्रो जनशक्ति, हाम्रो डाक्टर साहबहरू कम्पिटेन्ट हुनुहुन्छ. त्यसमा हामी सरकारी प्राइभेट भन्ने केही पनि भनौँ, इमर्जेन्सी भयो सबै सरकारी भयो, प्राइभेटहरूले पनि ठुलो योगदान गर्नुभएको छ. जस्तो कि त्यो समयमा भवनहरू पनि धेरै भत्किए, स्वास्थ्य सेवा प्रवाह गर्ने हस्पिटल, स्वास्थ्य चौकी, उपस्वास्थ्य चौकी सबैको हेर्दाखेरि
झन्डै झन्डै 5-7 को आरआरीमा कि 1200 पुनर आंशिक गरेर 1200 को आरआरीमा चाहिँ भत्किएका छन् ती भत्किएका ठाउँहरुमा कसरी हामीले सेवा प्रवाह गर्यौं अब तपाईलाई म सिम्पल उदाहरण दिऊ रसुवामा एउटा डाक्टर हुनुहुन्थ्यो उहाँ बसिरहेको घर झड भत्क्यो उहाँ त्यही भित्र च्यापिनु भयो उहाँ घिसिरेर निक्लिनु भयो घाउ चोट थियो घर अर्कोतिर बसेर खुल्ला चौरमै उहाँले अर्कोलाई उपचार गर्न थाल्नु भयो भनेको सुरुको दिनमा त खुल्लै उपचार भयो त्यहाँ त दुई दिनमा टेन्ट टाँगेर कम्युनिटीले नै त्यहाँको त्यो भग्नावशेषहरू फालेर त्यो पछिको दुई दिन पछिको मैले त्यही दिन त्यस कारण चाहिँ अब सुरुमा हामीले कसरी गऱ्यौँ भने टेन्टबाट गऱ्यौँ टेन्टबाट गऱ्यौँ र कमन सर्भिस रेगुलर सर्भिस जुन हुन्छ त्यो चाहिँ हामीले एक महिना जतिमा सबै ठाउँबाट सुरु गर्न सक्यौँ भन्ने छ त्यो टेन्ट टाँग्ने अप्रोच अर्थात् त्यो किसिमको प्लान तपाईँहरूको पहिल्यै थियो कि त्यो आपतकालीन अवस्थामा चाहिँ तपाईँहरूले अप्नाएको तरिका हो अब एप्रोच त्यही नै हो थ्योरिटिकल्ली सिद्धान्तिक हिसाबले तर हामीले त्यो किसिमको सामानहरू व्यवस्थित गर्न सकेको चाहिँ काठमाडौँमा दुई ठाउँमा थियो टिचिङ हस्पिटलमा दुईवटा कन्टेनर राखेको थियो त्यहाँ यी सामानहरू थिए औषधि सामान लगाइदिने सामान थिए र पार्टनर्समा थिए अन्यत्र हामीले भ्याएको थियो मतलब अब गर्दा ढिलो भयो अब सुरुवात हस्पिटलबाट गर्नुभएको थियो यहाँहरूले डाक्टर साहब जस्तो टिचिङ र पार्टनरमा स्टक त्यो मेडिसिन इक्विपमेन्ट र त्यो औषधिहरू चाहिँ राखेको थियौँ भनेर भन्नुभयो यहाँले यो कुनै अरू कसैले गरिदिएको थियो कि यो आफूले गरिदियो हाम्रै प्लान थियो अब यसमा सहयोग चाहिँ ढोले अब थियो नै तर प्लान चाहिँ हाम्रो सबैमा अहिले जस्तो अहिलेको वर्ष हामीले 25 मुख्य अस्पताल नेपालभरिकै यो राख्ने प्लान छ त्यस कारण चाहिँ प्लान अनुसार नै भएको अहिले 25 हस्पिटलहरूको हब हस्पिटल भनेर भन्नुभएको छ त्यो 25 हब हस्पिटलसँग कतिवटा हस्पिटलहरू चाहिँ जोडिन्छन् टोटल मोटामोटी अब छन् 300 बढी छ त्यो पहिल्यै थियो हब हस्पिटलको कन्सेप्ट डिफाइन गऱ्यौँ होइन यो यो मुख्य अस्पताल हो यसको सहायक अस्पताल हो भन्यौँ काठमाडौँमा 6 भने मैले तिनीहरूमा चाहिँ एक चरणको मिटिङ भएको थियो ओरिएन्टेसन भएको थियो हामी यसरी जानुपर्छ यो मुख्य अस्पतालको काम यो हो सेटेलाइट हस्पिटलको काम यो हो यहाँको जनशक्ति यहाँ गएर प्रयोग गर्न सकिन्छ आइसियु कसैकोमा छ खाली छ यहाँ बिरामी छ त्यसो गरौँ डाक्टरहरू हुन्छ सर्जन यहाँ छ यहाँ व्यवस्थापनी मान्छे छ भने त्यसलाई यहाँ गर्ने त्यो किसिमको कन्सेप्ट भएको थियो काठमाडौँमा चाहिँ एक चरणको दुई चरणको मिटिङहरू बसेर कुरा अलि बढिया थियो तर देशैभरि यो भइसकेको अवस्था चाहिँ होइन थ्योरिटिकली नै हो यो हाम्रो उपलब्धि चाहिँ केलाई ठान्नुहुन्छ यहाँहरूले उपलब्धि अब हामीले एउटा सिकाइ नै हो उपलब्धि ठुलो चाहिँ के भने अब भूकम्पले मान्छे मार्दैन हाम्रो आफ्नै कारणले मर्ने रहेछौँ त्यो ठुलो सिकाइ रह्यो अब आत्तिएर भन्दा पनि हामीले कोअर्डिनेसन गर्नुपर्ने छ अब मुख्य गरी अब गृह मन्त्रालय भयो हामी जहाँ चाहिँ नेसनल इमर्जेन्सी अपरेसन सेन्टर छ त्यो कमान्डिङ हो विपदको बेलामा त्योसँग कोअर्डिनेसन गर्नु पऱ्यो बिरामीहरू चाहिँ एयरपोर्टमा हेलिकप्टर ल्याएर छोडिन्छ त्यसलाई कुन ठाउँमा अब डाक्टरहरू खाली छन् अथवा अपरेसन कोठा खाली छ अथवा बेड खाली छ त्यहाँ लाने आइसियु कहाँ खाली छ अनि अब भन्सारमा सामान आयो डोनेसन आयो औषधि आयो उपकरण आयो त्यसलाई के गर्ने भनेको त्यो मान्छे हाम्रो टिम नै गएर भन्सारमा राख्यौँ त्यही सहुलियत होस् अब विदेशी टिमहरू आए हाम्रोमा रजिस्ट्रेसन भएर मात्र जाने ती टोली कहाँ पुगे हामीले फलो गर्न सक्ने यी कुराहरू चाहिँ कोअर्डिनेसनको पार्ट मेनली हो र अब अर्को कुरा चाहिँ सूचनाको कुरा मुख्य गरी रहेछ सूचना सङ्कलन एकद्वार प्रणाली र सूचना डिसिमिनेसन त्यो पनि एकद्वार प्रणाली त्यो गर्न नसके हो त भन्नाले हामीकोमा ग्याप के छ हामीकोमा कहाँ आवश्यकता छ कहाँ बढी भयो त्यसरी एउटा एक किसिमको कमान्ड सिस्टम डेभलप गऱ्यौँ त्यो नै ठुलो सिकायो भनेपछि त्यो मेकानिजम चाहिँ हामीसँग एकदम राम्रो खालको रहेछ टेस्टेड भयो ठिक रहेछ त्यो ठिक रहेछ त्यसलाई सुधार्नु पर्ने पछि अवश्य छन् अब हाम्रोमा टेक्नोलोजीको उपयोग गर्नु बाँकी छ अब हामीसँग वकी टेकीको व्यवस्था हामी गर्दै थियौँ गरिसकेथेनौँ त्यस कारण यी कुराहरू रहन्छ तर सिस्टम चाहिँ त्यही नै हो तपाईँले जुन पहिला आफ्नो किसिमको तयारी गर्नुभएको थियो नि भूकम्प कुनै समय आउन सक्छ यसको यो विपदको एउटा ठुलो समस्या आयो भने पनि त्योसँग हामीले जुझ्नको लागि अर्थात् त्यो विपदको समयमा सेवा प्रवाहलाई निरन्तरता दिनका लागि यो तयारी गर्नुपर्छ भनेर यहाँहरूले आफ्नो सावधानी आफ्नो तयारी चाहिँ गरिराख्नु भएको थियो त्यतिखेर हाम्रो स्वास्थ्य मन्त्रालय अन्तर्गतकै बुझाइ र यसलाई प्राथमिकता दिने कस्तो थियो अहिले पनि प्रायोरिटी छैन किनभने हामी बिर्सिन थाल्यौँ होइन प्रायोरिटी छैन केही पनि छैन भनेर मैले तर अब भूगर्भविदहरू अझै पनि भन्दैछन् होइन ल नौको आउँछ अरे यहाँ हुँदैन अरे सुदूरपश्चिम आउँछ अरे अथवा पूर्व आउँछ अरे भनेको त्यो किसिमकोमा हामी अझै पनि जान सकेका छैनौँ तर प्रायोरिटी त प्रायोरिटी छ प्रायोरिटी वान नै हो
प्रायोरिटी केही नीति बनाउनेमा अर्थात केही तहमा थियो होला तर जब एउटा सबैको सबैले त्यो प्रायोरिटीलाई एउटै स्केलमा राख्दैन नि तब काम गर्न गाह्रो हुन्छ नि तपाईँलाई कति गाह्रो भएको थियो किनभने यहाँले यो हेल्थ इमर्जेन्सी अपरेसन सेन्टर इस्टाब्लिस गर्नुभयो कन्टेनरहरू राख्नुभयो त्यसपछि आएर प्रोटोकलहरू बनाउनुभयो स्ट्यान्डर्ड अफ प्रोसिडियर्स बनाउनुभयो गाह्रो कुरा गर्नु चाहिँ हामी जुन कन्टेनर राखेँ भन्छौँ हामी हेल्थ इमर्जेन्सी अपरेसन सेन्टर मन्त्रालय अगाडि यो किन ल्याएको यो बाहिर लैजाऊ भन्ने पनि मान्छेहरू थिए है भनेको त्यसको आवश्यकता महसुस फिल हुन नसकेको त्यस कारण त्यो अब गाह्रो पाठ हो किनभने अब जुन कुरो छैन त्यसलाई एज्युम गरेर कुराहरू गर्नुपर्ने हुन्छ अब के अरे छोरो नपाइकन कन्दनी के बनाउने भने जस्तै अब मान्छेहरूले यो खराब सोच थाल्यो भन्ने पनि हुनसक्छ तर त्यो गाह्रो पाठ हो गाह्रो पाठ सबै सबैको त्यही प्रायोरिटी भएको भए हामी अझ अगाडि हुन्थ्यौँ केही हाम्रा विधि प्रक्रिया संयन्त्रहरू टेस्टेड पनि भयो भनेर भन्नुभयो त्यसको आधारमा अब हामी कसरी अगाडि बढ्नुपर्छ अब हामीले गर्नुपर्ने के छ भने त्यो अनुसार प्लान पनि हामीले गरिरहेछौँ अब देश जुन 25 हब भने मैले 25 हबको क्षेत्रीय स्तरमा अथवा प्रादेशिक स्तरमा हामीले जुन सेन्टरमा हेल्थ इमर्जेन्सी अपरेसन सेन्टर बनाएको छौँ त्यो क्षेत्रीय स्तरमा अथवा प्रादेशिक स्तरमा 5-6 ठाउँमा राख्ने प्लान गरेछौँ भनेको अब पश्चिमतिर केही समस्या भयो भने नेपालगञ्ज अथवा धनगढीमा रहेको सेन्टरले त्यहीँबाट अपरेसन गर्छ भनेको त्यहाँबाट कोअर्डिनेट गर्छ त्यहाँबाट मान्छे मोबिलाइज गर्छ त्यहाँबाट ड्रग्सहरू सप्लाईहरू त्यहीँबाट उसले व्यवस्था गरेर कोअर्डिनेट गर्न सक्छ अर्को चाहिँ अब तालिमको कुराहरू हामी यो यो हब हस्पिटल र त्यसमा रहेको सबै अस्पतालहरूका मानिसहरूलाई उनीहरूको मास एउटा प्लान हुनु पऱ्यो कि अब 50 बेडको अस्पताल छ भने 200 बेडको बिरामी 200 बिरामी तुरुन्त आयो भने कसरी म्यानेज गर्ने मास्टर प्लान भन्छौँ अनि मास क्याजुअलिटी प्लान भन्छौँ हामी त्यसलाई र सप्लाई प्रि रिपोजिट गर्ने भनेको अब टेन्टहरू राख्ने औषधिहरू राख्ने त्यो किसिमको प्लानमा हामी लागिरहेछौँ मुख्य कुरा चाहिँ के रहेछ भने यो कोअर्डिनेसन काम रहेछ कोअर्डिनेसन काम अब इमर्जेन्सीको बेलामा कोही पनि सरकारी नसरकारी हुँदो रहेछ त्यस कारण त्यो भावना हामीले दिनुपर्छ कि इमर्जेन्सीको बेलामा सबै सरकारी नत्र नत्र कामै चल्दैन त्यसमाथि पनि अब हाम्रो स्वास्थ्यले प्रमाणित पनि गरिदियो सबैले सहयोग गर्नु उहाँहरूलाई पनि धन्यवाद छ हस् त यो समय दिनुभयो यो यहाँहरूको सिकाइ भोगाईलाई चाहिँ बाँडिदिनुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद यहाँहरूलाई पनि धन्यवाद म जुन भावनाहरू राख्नु पाएँ यो अनुसारको हुनुपर्छ सबैको दायित्व रहन्छ अब संरचना बनाउँदा अथवा तयारी गर्दाखेरि यो सबैको दायित्व हो भन्ने किसिमले भयो भने नै हामी कमभन्दा कम मान्छेहरू गुमाउन पर्ने बाध्यता रहन्छ हस् धन्यवाद दर्शकवृन्द स्वास्थ्य मन्त्रालय एउटा समष्टिगत स्वास्थ्य क्षेत्रलाई दिशानिर्देश गर्ने माथिल्लो निकाय हो त्यसको समन्वयमा सेवा प्रवाह गर्ने अस्पताल लगायतका अन्य विभिन्न निकायहरू पनि हुन्छन् खास गरी सेवा प्रवाहको कुरा गर्दा अस्पताल अर्थात् स्वास्थ्य चौकी लगायतका प्रत्यक्ष स्वास्थ्य प्रवाह गर्ने निकायको भूमिका र जोडिन्छ र प्रसङ्ग आउँछ यस्तैमध्ये टिचिङ हस्पिटल जसले कुनै समय विपद आउन सक्छ र त्यसको लागि हामीले आफ्नो तयारी गर्नुपर्छ भनेर पहिलेदेखि नै तयारी गरिराखेको पनि थियो आउन सक्ने भूकम्पलाई एउटा अनुमान लगाएर त्यतिखेर पहिलेको तयारी गर्दाखेरिको र त्यो तयारीले पछि विपदको समयमा सेवा प्रवाह गर्नलाई पुर्याएको अर्थात् दिएको सहयोग कस्तो रह्यो त अब हामी यो विषयमा कुराकानी गर्छौँ टिचिङ हस्पिटलमा कार्यरत डाक्टर प्रदीप वैद्यसँग र उहाँसँगको कुराकानीमा हुनुहुन्छ सहकर्मी कल्पना भण्डारी युजली कुनै पनि हस्पिटलको प्रिपेयरनेसमा फर्स्ट थिङ चाहिँ डिजास्टर प्लान हुनैपर्छ त्यो भएपछि पनि कुरा अगाडि बढ्छ अन्त त्यो डिजास्टर प्लान मात्रै भएर नपुगेर हामीले ट्रेनिङ गराउँछौँ हाम्रो स्टाफहरूलाई एभ्री 6 मन्थ्स चाहिँ हामीले ट्रेनिङ गराउँछौँ नयाँ नयाँ स्टाफ चेन्ज भइरहेको हुन्छ उनीहरू सबै ट्रेनिङ गराउँछौँ अनि वर्षको एकचोटि या सकेसम्म वर्षको एकचोटि नभए 2 वर्षमा एकचोटि चाहिँ ड्रिल गर्छौँ त्यो चाहिँ पार्ट अफ अ डिजास्टर ट्रेनिङै हो अनि अर्को चाहिँ हामीले गर्ने हामी सबै ट्रेन भएर पनि के गर्ने स्ट्रक्चरै खराब भयो भने त हस्पिटलै रहेन भने मतलब भएन त्यसले हाम्रो चाहिँ टिचिङ हस्पिटललाई हाम्रो इन्जिनियर अर्थक्वेक इन्जिनियर्सहरू आएर उनीहरूले चेक गरेर यो 8 रिक्टर स्केल या 9 रिक्टर स्केलसम्म पनि 80% चाहिँ सेफ छ भनेर भने कि त्यो चाहिँ पहिल्यै हामीले टेस्ट चेक गरिरहेको थियौँ त्यो भएको कारणले यसपालि भूकम्पमा हाम्रो आइसियु ओटी कुनै पनि निस्केन हामी कहिले पनि पेसेन्टहरू बाहिर निस्कनु परेन हामी चाहिँ त्यहीँभित्र गएर मजाले राति त्यही सन्चबार सुत्ने गर्थ्यौँ हामी हामीलाई एक थोप डर थिएन त्यो कारण चाहिँ त्यहाँ इन्जिनियर्सहरूले यो बिल्डिङ सेफ छ भनेकोले त्यो सबै हस्पिटलले चाहिँ सबभन्दा पहिला चाहिँ आफ्नो बिल्डिङ सेफ छ कि छैन भन्यो भने
आफू अपरेसन गरिरहेको टाइममा कहाँ भाग्ने या नभाग्ने त्यो क्वेसनै आउँदैन कि. बिल्डिङ सुरक्षित हुनु पर्यो र त्यसपछि चाहिँ बिरामी अथवा डक्टरहरू पनि नआतिकर निरन्तर उपचार गर्ने खालको पनि हुनु पर्यो. अर्को चाहिँ औषधिहरूको सञ्चय पनि एकदमै जरुरी हुन्छ. त्यो चाहिँ तपाईँहरूले कन्टेनर बनाएर पनि राख्नु भएको छ. कसरी राख्नुभयो त्यो सुरुवातको समय बताइदिनुहोस् न. मानिसहरूले के सोच्थे तपाईँहरूले त्यसरी कन्टेनरमा औषधि तन्काएर राख्दाखेरि? पहिला कन्टेनर ल्याउँदाखेरि एउटा कन्टेनर भनेर राखेको थियो डाक्टरहरू, ठिकै छ भने दुइटा कन्टेनर भने कहाँ ठाउँ छ यतिका, हाम्रो यहाँ घर बनाउनुपर्ने भनेर भन्न थाल्नुभयो कि. तर यो इम्पोर्टेन्ट छ भनेर रिक्वेस्ट गरेपछि उहाँले बुझ्नुभयो कन्टेनर राख्नु. अहिले हामी कहाँ चारवटा कन्टेनर छ. त्यो चारवटा कन्टेनर नभएको भए त्यो दिनमा जुन चाहिँ भूकम्प आएको दिनमा हामी कहाँ 2,500, 2,000, 3,000 जति मान्छे पसेको थिएँ हस्पिटलमा. कुनै पनि हस्पिटलले 3,000 ब्यान्डेज, यो ब्यान्डेज ड्रेसिङ सेट्सहरू, औषधिहरू, सामानहरू कुनै पनि हस्पिटल राख्दैन. अब त्यो कन्टेनर खोलेर हामीले निकाल्न सकेकोले 2 दिनसम्म हामीले त्यहीँको सामान युज गर्यौँ, सबै त्यहाँको प्रयोग युज गरेँ हामीले. युज गरेर अनि 2 दिनपछि हामीले मिडियामा लगेर मिडियाबाट आएपछि अनि बल्ल हामीलाई हेल्प आएको. त्यो 2 दिन फर्स्ट 2 डेजलाई कन्टेनर नभएको भए धेरै गाह्रो हुन्थ्यो हामीलाई. तपाईँहरूलाई त्यतिखेर औषधि अथवा अरू खालको अपरेसन गर्नुपर्न पनि गर्नलाई पनि सामानहरूको अभाव चाहिँ भएन औषधि? हामी कहाँ चाहिँ औषधिको प्रब्लम, ब्यान्डेजहरूको लागि प्रब्लम भएन, ड्रेसिङ सेटहरूको प्रब्लम भएन, एउटा चाहिँ सुच मेटेरियल अलिकति पुगेन हामीलाई, जुन चाहिँ अब हामी प्लान गर्दैछौँ डेभलप गर्नलाई. अर्को चाहिँ धेरै जस्तो अर्थोपेडिक केसहरू आएकोले उनीहरूको इम्प्लान्टहरू हामी कहाँ थिएन पनि, अलिकति महँगो पनि हुने भएकोले त्यो राखिरहनु कुरा पनि आएन. हामीले मगाउनै पर्ने भएकोले त्यसमा अलिकति हामीलाई गाह्रो भएको थियो, तर पछि हेल्प गर्ने थुप्रै आएको थियो. त्यो भूकम्पको समयमा चाहिँ यहाँ त बिरामीको फ्लो चाहिँ कति थियो, कस्तो थियो त्यो बेलाको अवस्था? हाम्रो फर्स्ट डे चाहिँ 3,000 जति मान्छे आएको होला भित्र हामी पस्यौँ, बिरामीहरू. अनि त्यो रेकर्ड राख्ने पान कसरी एकदम केओस भएकोले, तर राम्रो कुरा के हो भने हामीले स्टुडेन्ट्सहरूलाई पनि यहाँ नर्सिङलाई पनि ट्रेन गरेकोले, सन्चैबाट हामी सिनियर कोही पनि थिएन हामी, त्यही स्टुडेन्ट्सहरूले चाहिँ सबै मान्छे आउने साथ नै ट्रियाज गरिदियो कि. ट्रियाज गर्ने साथ नै को सिरियस बिरामी, को नन सिरियस बिरामी भनेर राख्दाखेरि हामी आउने साथ नै सिरियस बिरामीलाई हामीले 2-3 घन्टाभित्र हामीले अपरेसन गर्न सुरु गरिसकेको थियौँ, काममा सुरु भइसकेको थियो. तपाईँले अघि पनि भन्नुभयो डक्टरहरूलाई हामीले ट्रेन पनि गराउँछौँ भनेर. जस्तो त्यो बेला त डक्टर आफै पनि एउटा मेन्टली प्रेसरमा भइरहेको हुन्छ, उसको पनि फ्यामिली हुनसक्छ, उनीहरूलाई चाहिँ तपाईँहरूले कसरी ट्रेन गराउनुहुन्थ्यो र को कहाँ खटिने भन्ने त्यो खालको प्लान चाहिँ कसरी बनाउनु? हाम्रो चाहिँ पहिल्यै यो डक्टर नर्स सबैलाई नै यो टिचिङ हस्टेलमा हाम्रो यो होप कोर्स भन्ने हस्पिटल प्रिपेयरनेस फर इमर्जेन्सिज भनेर 4 दिनको कोर्स छ, त्यसमा धेरै जस्तो हस्पिटलको स्टाफहरूलाई पनि ट्रेन गरिसकेका छौँ. हाम्रो हस्पिटलको जहाँसम्म ऊ छ, हाम्रो स्टाफहरूलाई चाहिँ डिजास्टर प्लानमै को डक्टर कहाँको डक्टर कहाँ जाने भनेर सबैको लागि त्यहाँ लेखिरहेको हुन्छ, अनि उनीहरूले थाहा पाएर नर्सहरू कहाँ पुग्ने भनेर, किनभने इमर्जेन्सी विभागमा चाहिँ सबै मान्छे पुग्दैन, अनि बाहिर माथि वार्डहरू को जाने, कहाँबाट पुग्ने, त्यो सबै लेखिरहेको भएकोले आफ्नो आफ्नो थानमा को पुग्ने भनेर सबै लेखिरहेको भएकोले सजिलो भयो हामीलाई. त्यो ट्रेनिङमै भर पर्छ त्यसमा. अब पहिलाको समयमा त मानिसहरूलाई भूकम्प प्रतिरोधी घर बनाउनु पर्छ भन्ने खालको चेतना पनि थिएन, किन बनाउनु पऱ्यो र भन्ने खालको थियो मानसिकता. तपाईँहरूले हस्पिटलमा पनि भूकम्प आउनसक्छ, प्रिपेयरनेस यसरी गर्नुपर्छ भन्दाखेरि चाहिँ मानिसहरूमा कस्तो प्रभाव हुन्थ्यो त्यतिखेर? मैले पहिला मान्छेहरूलाई चाहिँ त्यही अब जस्तै यो नन स्ट्रक्चर गर्दाखेरि नि बेडलाई, बेड पनि हाम्रो रोलर हुन्छ हाम्रो हस्पिटलको बेडहरू, अनि त्यो गुरेर जान्छ भनेर हामीले फिक्स गराएको थियौँ. अनि मेरो साथीहरू आएर सबै आफ्नै डक्टर साहबहरू आएर क्या तिम्रो बेड चोरेर लग्छ भन्न थाल्यो कि टिचिङ हस्पिटलको. अब ग्लासमा हामीले ल्यामिनेसन गर्ने ग्लास खस्छ भनेर, अब यस्तो क्लिन ग्लासलाई कस्तो फोहोर गरायो प्रदीपले भनेर त्यस्तोमा आरोप आयो के गरायो भनेर नबुझेकोले. अनि पछि अब चाहिँ ए गरिदेऊ न चाने गरिदेऊ भन्ने आउँछ. पहिला चाहिँ 5 वर्ष ट्रेनिङ गरेर 5 वर्ष भइसक्यो, कहिले आउने तिम्रो ट्रेनिङ भनेर ड्रिल गर्दाखेरि, स्पेसली ड्रिल गर्दाखेरि चाहिँ हाम्रो डक्टर्सहरू यो ड्रिल त हो नि जोक गरेर राख्नुहुन्थ्यो कि. उहाँ म एकदम सिरियसली भन्थेँ, हेर्नुहोस् ड्रिल भने प्र्याक्टिस हो, आज प्र्याक्टिस गरेर पो भोलि सेफ बन्छ. अनि को कसलाई बचाउनु भने हाम्रै परिवारहरू, काठमाडौँमा बस्नु त हाम्रै परिवार हो नि. यसपालि पो लक्की भयो, अर्को पालि लक्की भएन भने हाम्रो परिवारहरू घाइते भयो भने यहीँ ल्याउँछ, अनि हामी ट्रेन भएन भने हाम्रै मान्छे मर्छ भनेर भनेपछि अनि बल्ल बुझ्न थाल्नुभयो. अहिले चाहिँ अब भूकम्प पनि आयो, तपाईँहरू पहिला त ड्रिल गर्नुहुन्थ्यो, अहिले त भूकम्पले नै टेस्ट गरायो, त्यसपछि चाहिँ उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो? होइन, यसपालि टेस्ट गरेर धेरै कुराहरू हामीले जुन चाहिँ पहिला भनिरहेको कुरा गर्नुपर्ने कुरा भनेर भनिरहेको थिएँ, त्यो सबै टेस्ट भएकोले चाहिँ ओहो यो त गर्नुपर्ने रहेछ भनेर अहिले कति त हस्पिटलहरूले ए हामीलाई गर्न सिकाउन, गर्न देऊ न, हामीलाई ट्रेनिङ देऊ
यसो गर्नुपर्छ भनेर अवेरनेस आएछ. अब यही प्रब्लम के छ, सात महिना भइसकेपछि बिस्तारै बिर्सिन थाल्ने रहेछ मान्छेहरूले. अब त्यो अपडेट गरिराख्नु पर्ने रहेछ यिनीहरूलाई, ए यसो गर्नुपर्छ भनेर. र अहिलेको उमा चाहिँ काठमाडौँमा धेरै जस्तो हस्पिटलहरूले एकदमै अवेरनेस डेभलप गराएछ, सबैले रिक्वेस्ट गराएछ कसरी डेभलप गर्नु. अहिले तपाईँले त पहिल्यैदेखि डिजास्टरको यो उसमा काम गरिरहनु भएको हिसाबले चाहिँ अहिलेको यो 2072 सालमा जुन ठुलो भूकम्प भयो यसबाट चाहिँ तपाईँको आफ्नो लागि चाहिँ सिकाइ के रह्यो? मेरो चाहिँ एकदमै आफ्नो घर, बच्चाहरूको स्कुल, आफ्नो काम गर्ने ठाउँ हस्पिटल, यो सबै प्रिपेयर भएन भने भोलि काम कसरी गर्ने? म हस्पिटलमा अपरेसन गरिरहेको छु, मेरो बिरामी छाएर भाग्ने कि नभाग्ने? म यहाँ मेरो छोरीहरूको बसिरहेको स्कुल चाहिँ भत्किने भयो भने म टेन्सन लिएर कसरी पुग्ने त्यहाँ? या आफ्नै घरमा मेरो बुवा आमा बसिरहनु भएछ, परिवार छ भने कसरी? त्यो सबै तिनीवटा सेफ नभएसम्म काम गर्ने गाह्रो हुनेछ, लाइफ गाह्रो हुनेछ. अर्को चाहिँ ट्रेनिङ हो इम्पोर्टेन्ट. ट्रेनिङ भयो भने आफ्नो फ्यामिलीमा, आफ्नो घरमा या स्टाफहरूलाई ट्रेन गर्यो भने केही गरेर घाइतै भयो भने आएर बचाउन त सकिन्छ नि. जब अनट्रेन भयो भने त्यो मान्छे यहीँ हस्पिटल पुगेर पनि मर्नु पऱ्यो भने त त्यो जस्तो खराब त केही पनि फिल हुँदैन. त्यो भयो. अर्को चाहिँ बेसिकली प्र्याक्टिस चाहिँ हामीले जे कुरा गर्छौँ, ट्रेनिङ गर्छौँ, त्यो प्र्याक्टिसमा गर्नै पर्ने रहेछ, नगरेको मतलब भएन. टिचिङ हस्पिटलले यसपालि जुन प्रकारको एउटा राम्रो उदाहरण पेस गर्यो एउटा डिजास्टर म्यानेजमेन्टको काममा, अब अरू हस्पिटलहरूलाई जो चाहिँ अहिले प्राइभेट हस्पिटलहरूमा धेरै यस्तो समस्या देखियो अहिले होइन, उनीहरू हस्पिटलहरूलाई, हस्पिटलमा बस्ने डक्टरहरूलाई र हस्पिटल सञ्चालकहरूलाई चाहिँ तपाईँ के भन्नु? पहिला चाहिँ डिजास्टर प्लान बनाइहाल्नुहोस्, त्यो फर्स्ट स्टेप हो. त्यसपछि त्यसमा ट्रेनिङ गराउनुहोस् आफ्नो स्टाफहरूलाई. अनि याद गर्नुहोस् कि यसपालिको भूकम्प तपाईँले बुझ्नुभयो कि आफू सबै बाहिर निस्कनु पऱ्यो. काम गराएको सबै मिहिनेत, यतिका वर्ष काम गराएको सबै, एउटा भूकम्प आएर सबै काम छाडेर निस्कनु पऱ्यो. कतिजनाको ज्यानको ऊ भयो. त्यसैले यो चाहिँ इम्पोर्टेन्ट, आफ्नो स्टाफको, जनताको, मान्छेको, आफू हस्पिटल गएर बताउनु. सेवाग्राहीहरूको विश्वास जित्ने अवसर एकदमै मौका थियो. यो मौका भएकोले अब चाहिँ प्लिज प्रिपेयर गर्नुहोस् आफ्नो. धेरै पैसा लाग्ने कुरा होइन, डिजास्टर प्लान बनाउन पैसा लाग्दैन, आफ्नो स्टाफलाई ट्रेन गर्न पैसा लाग्ने होइन, सामानहरू आफूकै हस्पिटलमा भएको सामान रेडी गर्ने हो, केही पैसा लाग्ने होइन. काम गर्नुभयो भने, प्रिपेयर भयो भने चाहिँ डेफिनेटली आफ्नो स्टाफको कन्फिडेन्स बिल्डअप हुन्छ. अहिले त पेसेन्टहरूले पनि यो हस्पिटल छ तल्ला सात तल्लादेखि पनि यो सेफ छ कि छैन भनेर सोच्न थाल्छ, त्यहाँ पुग्ने कि नपुग्ने भनेर विचार गर्छ, भर्ना हुने कि नहुने भनेर. त्यो पनि कन्फिडेन्स बिल्डअप गर्यो भने उहाँलाई पनि फाइदा. यो हस्पिटलले दिएको सेवा चाहिँ तपाईँलाई कतिको सन्तुष्ट लाग्यो त्यतिखेर, जुन कम्युनिटीबाट सबैतिरबाट रिफर गरेर आउने हस्पिटलको रूपमा रह्यो नि यो हब हस्पिटल भयो भने चाहिँ कम्युनिटीलाई कति सजिलो हुँदो रहेछ र यहाँहरूको लागि चाहिँ सिकाइ हामी मात्रै डेलिभरी के हेर्ने? कम्युनिटीमा सबै मान्छे मऱ्यो भने के मतलब भएर? त्यसले हामीले अहिले के गर्नु, कम्युनिटीलाई पनि इक्वल्ली अवेरनेस डेभलप गरेर कम्युनिटी लेभलमा पनि डिजास्टर म्यानेजमेन्ट सिक्नुपर्छ. अनि प्राइमरी हेल्थ केयर सिस्टमदेखि नै रिफरल सिस्टम बनेर आएर यहाँ हस्पिटल पुगुन्जेलमा हामीलाई एटलिस्ट मान्छेलाई बाटोमा कोही नमरोस् भनेर प्रि हस्पिटल केयर राम्रो गरेर हस्पिटल पुगे पो अनि हामीले बचाउन सक्छौँ. त्यो सबै कन्सेप्टै एज अ सर्कल भएकोले, होल सर्कल भएकोले, त्यो सर्कललाई राउन्ड चलाइराख्नुपर्छ, ट्रेनिङ गराइराख्नु पर्ने भएकोले. स्वास्थ्य मन्त्रालय पनि अहिले इन्ट्रेस्ट देखाइरहेछ, हस्पिटल पनि गरेर अहिले चाहिँ मेरो विचारमा कम्युनिटी टु हस्पिटलसम्मको म्यानेजमेन्ट, प्रि हस्पिटल केयर र फर्केर गएर कहाँ कम्युनिटीमा कसरी बाँच्ने भनेर त्यो सपोर्ट दिन सक्यो भने चाहिँ जस्तै ठुलो डिजास्टर भयो पनि, र डिजास्टरै नखोज्नुहोस् न, रेगुलर टाइममा पनि जनतालाई, पेसेन्टलाई यहाँ आएर अपरेसन गरेर एउटा टाँगा कारणलाई फेरि काठमाडौँ आउनुपर्ने कि त्यहीँ कम्युनिटी भयो भने कति राम्रो हुन्थ्यो, त्यो लाइफै उनीहरूको चेन्ज हुने भएकोले त्यो चाहिँ मेरो विचारमा हामीले कम्युनिटीलाई डेभलप गर्नैपर्छ. कम्युनिटीबाट हस्पिटलसम्म चाहिँ रेफरल सिस्टम राम्रो हुनुपर्छ जस्तो लाग्छ. हस् त दर्शकवृन्द, आज हामीले डाक्टर गुणराज लोहनीसँग कुराकानी गऱ्यौँ. उहाँले यो विपदको समयमा, खास गरी भूकम्पपछिको विपदको समयमा स्वास्थ्य सेवा प्रवाह गर्दाखेरिको हाम्रो अनुभव कस्तो रह्यो, हाम्रो सिकाइ के रह्यो भन्ने विषयमा केन्द्रित रहेर आफ्नो कुरा राख्नुभयो. त्यसपछि हामीले टिचिङ हस्पिटलमा कार्यरत डाक्टर प्रदीप वैद्यसँगको कुराकानीको प्रसङ्ग पनि यहाँ जोड्यौँ. यिनै कुराकानीका साथ आजको रूपान्तरण कार्यक्रम यहीँ टुङ्गिन्छ. अर्को हप्ता फेरि तपाईँ हाम्रो भेटघाट हुन्छ. आजलाई रूपान्तरण युनिट बिदा माग्दछ. नमस्कार.